आदरणीय दर्शकहरू नमस्कार। आजको हट सिटमा मेरो साथमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। विशेष गरेर नेपाली कांग्रेसको यो 14औं महाधिवेशनमा उहाँको पराजय किन भयो, अब यो पराजयलाई कसरी समीक्षा गर्नुभएको छ उहाँले र अब अगाडि कसरी बढ्दै हुनुहुन्छ, नेपाली कांग्रेसभित्रको राजनीति, नेपालको राजनीतिलाई अगाडि बढाउने सोच, अबको कार्ययोजनाहरू डाक्टर शेखरसँग के छन्, उहाँ नेपाली कांग्रेसभित्र र नेपाली राजनीतिमा अब जबरजस्त रूपमा स्थापित हुँदै जानुहुन्छ अझ प्रगाढ रूपले या विस्थापित हुँदै जानुहुन्छ, यी सबैलाई कसरी समीक्षा गर्नुभएको छ। आजको हट सिटमा केही अन्तरङ्ग कुराकानी उहाँसँग गर्नेछु। स्वागत छ तपाईलाई। हस् त, धन्यवाद। महाधिवेशनको थकाइ मरेको छ कि छैन? अब बिस्तारै थकाइ मर्दैछ। थकाइ मर्दैछ। अब सामान्य रूपमा फर्किँदै हुनुहुन्छ कि अझ 1-2 दिन लाग्ला सामान्य हुन? सामान्य भइसके, त्यो हिसाबले माने थकाइ मिटेको छैन, अदरवाइज सामान्य भइसके। मूल प्रश्नबाटै जाउँ है त डाक्टर साहब। हुन्छ। तपाईको पराजय, सभापतिमा उम्मेदवारी दिनुभएको थियो, तपाईको पराजित हुनुभयो। तपाईँ म के कारण पराजित भएँ भनेर तपाईले समीक्षा गर्नुभयो, पराजयको कारण के हो तपाईको? अब यो त अहिले नै तुरन्तै केही भन्ने अवस्था त म देख्दिनँ होइन, तर हाम्रो भित्र हाम्रो संस्थापन इतर भन्छौँ नि हामी, हाम्रो भित्र हामीहरूले उम्मेदवारी चयन गर्ने क्रममा धेरै आरोह अवरोह भयो। मैले त अन्तिम बेलासम्म पनि रामचन्द्रजी तपाईँ सहमतिको सभापति हुनुहुन्छ भने उठ्नुहोस्, यो राति 11 बजेको कुरा, नोमिनेसन भोलि छ, राति 11 बजेको कुरा हो। प्रकाश मान्जीले मान्नु भएन अनि मैले भने अब त्यसो भए त म उठ्छु भनेर भने। त्यो एउटा त लेट भयो होइन, कसलाई गर्ने के गर्ने, साथीहरूमा पनि दुविधा थियो। अर्को दुविधा के थियो साथीहरूमा भने, शेखर त जुनियर हो, हामी कसरी अटाउने, उहाँको टिममा कसरी जाने भन्ने प्रश्नहरू सधैँ रहिरह्यो। 1.5-2 वर्षदेखि नै यो प्रश्नहरू उठिरहेका थियो र अन्तिम घडीसम्म पनि त्यो प्रश्न रहिरह्यो। मैले त्यसलाई चिर्ने प्रयास त गरेँ, तर जति प्रयास गरे पनि त्यो गाह्रो हुँदो रहेछ, त्यो चिर्नलाई अप्ठ्यारो भयो। अर्को तेस्रो कुरा, तपाईको जुन सहयोग मैले पाउनुपर्ने हो हाम्रो इतरबाट, त्यो सहयोग मैले अन्तिम घडीमा पाएको पाइनँ। त्यो भनेको खुलेर रामचन्द्रजीले भोट मागिदिनु पर्थ्यो, खुलेर शशाङ्कजीले भोट मागिदिनु पर्थ्यो होइन। उहाँहरूले खालि मलाई मात्रै भनेर त हुँदैन नि, पिपुललाई ओपनली आएर तपाईँको प्रेस मिट गरिकन भन्नुपर्ने अवस्था थियो नि त, त्यो भएन। त्यो एकदम भने अब त ओपन छ नि, यो कुरालाई हामीहरूले लुकाउने कुरा पनि होइन। उहाँहरूले जतिसुकै होइन हामीले गरे हौँ भनेर कार्यकर्ताले पत्याउँदैन, तर कार्यकर्ताले जुन मलाई माया गरे, जुन म 5 वर्ष उनीहरूको घर दैलोमा गएँ, घुमेँ, त्यो मायाको भोटले मात्रै म यहाँसम्म पुगेको। फेरि दोस्रो राउन्डमा लड्ने कि नलड्ने भन्ने दुविधाहरू चलिरहेको, मलाई थिएन दुविधा, हाम्रा नेताहरूलाई थियो। सहमतिमा जाउँ भन्ने कुराहरू थियो। अनि मैले यसो विचार गरेँ, ती 1700 जसले मलाई भोट दिनुभएको छ उहाँहरूले के सोच्नुहुन्छ, नेताहरूको सोचमा मात्रै गएर हामी पुरा गर्न सक्दैनथ्यौँ। मलाई थाहा छ म हार्दैछु भनेर, किन प्रकाश मान्जीले शेरबाजीलाई सपोर्ट गरिसक्नु भएको छ, विमलेनजीले गरिसक्नु भएको छ, मलाई थाहा थियो। तर मलाई एउटा अठोट के थियो भने, साथीहरूलाई यो पनि चिन्ता थियो 1700 घट्छ कि मत 1300 झर्छ कि भन्ने चिन्ता थियो। मलाई त्यो चिन्ता थिएन। मैले चाहिँ 2000 भोट म ल्याउँछु भन्ने विश्वास थियो, भित्रबाट आत्मविश्वास थियो, मलाई साथीहरूप्रति विश्वास थियो। त्यो विश्वास साथीहरूको जुन 1700 भोट थियो सुरुको, तिनीहरूले दिएको भोटलाई मैले नकार्न सकिनँ र म दोस्रो राउन्डमा गएँ। मलाई थाहा थियो हार्दैछु भनेर। तपाईले यति भनिराख्दा, जस्तो तपाईँ र म अहिले कुरा गरिरहेको पलसम्म आइपुग्दाखेरि हेर्ने हो भनेदेखि, जस्तो उपसभापतिमा तपाईँको पक्षको धनराज गुरुङले जित्नुभयो, महामन्त्रीमा गगन थापाले अत्यधिक मत ल्याएर जित्नुभयो,
तर तपाईँ त्यही पक्षबाट सभापतिमा उठ्नुभएको डाक्टर शेखर कोइरालाले चाहिँ हार्नु पर्यो। होइन, यसलाई म त अन्यथा लिँदै लिन्न। के हुन्छ भने नेपाली कङ्ग्रेसको भोट चाहिने तपाईँको अलिकति क्रस भोटिङहरू त्यो एकदम प्यानलै वाइज भोट जान्छ भन्ने कुरा पनि होइन, होइन। र प्यानल वाइज गएको भए त अप्ठ्यारो उहाँहरूलाई पनि पर्थ्यो होला। प्यानल वाइज गएको भए, प्यानल वाइज गएन, त्यो राम्रो पनि भयो। जो करप्सनको विरुद्धमा आन्दोलन गरिरहनु भएको छ धनराज गुरुङ, उहाँ त लास्ट मोमेन्टमा उपसभापति हुनुभएको। लास्ट मोमेन्टमा नोमिनेसन फाइल भइसकेका छ, हामी नोमिनेसन गर्न गएको छैनौँ, जानेवाला छौँ। त्यो बेला हामीले निर्णय गर्नु पर्यो। मैले भने होइन, अब धनराजजी तपाईँ उपसभापतिमा उठ्नुहोस्, त्यस्तो अवस्था थियो हाम्रो। तर त्यही पनि माने मत राम्रो मत आएको छ। यो मतलाई सुरक्षित गरिकन, किनभने यो मत भनेको शेखर कोइरालाले पाएको मत होइन, यो मत भनेको हाम्रो टिमले मात्रै पाएको मत पनि होइन। यो मत भनेको रूपान्तरण, जुन नेपाली कङ्ग्रेसभित्र हामी रूपान्तरण गर्छौँ भनेर लागिरहेका थियौँ, त्यो मत हो। अब अन्तिम समयमा तपाईँलाई रामचन्द्र पौडेलले धोका दिनुभयो। होइन, धोका भन्दिनँ म। तपाईँलाई सहयोग गर्नु भएन, यति त भन्न सक्छु। मलाई फिल भएको छ त्यो सहयोग पाइनँ। तपाईँले सहयोग पाउनु भएन पाइनँ। रामचन्द्र पौडेलबाट पनि स्पष्ट रूपमा प्रकाश मान सिंह र विमलेन्द्र निधिबाट त पाउनु नै भएन। विमलेन्द्र निधिबाट त पाउने अपेक्षा पनि धेरै थिएन होला, कम्तीमा प्रकाश मान सिंहबाट चाहिँ होइन, त्यो भन्दिनँ। विमलेन्द्रजीले त पहिलो दुई दिन अगाडि भन्नुभएको थियो पहिलो राउन्डमा चाहिँ निर्णय भएन भने दोस्रो राउन्डमा शेखर कोइराला भन्नुभएको थियो। उहाँ र मेरो कुरा पनि भएको, प्रकाश मानजी र मेरो कुरा पनि भएको। उहाँहरूले धोका दिए। दोस्रो राउन्डमा गइयो भनेदेखि म तपाईँलाई सपोर्ट गर्छु भन्नुभएको थियो प्रकाश मानले पनि, विमलेन्द्रले। जो सेकेन्ड हुन्छ त्यसलाई गर्ने भन्ने थियो, त्यो अन्डरस्ट्यान्डिङ थियो पहिलेदेखि नै। यदि तपाईँ नभएर प्रकाश मान सिंह सेकेन्ड भएको भए पनि तपाईँले शेरबहादुर देउवाला होइन प्रकाश मान सिंहलाई नै सहयोग गर्नुहुन्थ्यो। त्यसमा कुनै डाउटै छैन, किनभने म त रूपान्तरणको पक्षमा थिएँ नि त। नेपाली कङ्ग्रेसमा रूपान्तरण भएन, पुस्तान्तरण भएन भने तपाईँको नेपाली कङ्ग्रेस झन् पछाडि पर्छ भन्ने विश्वास राखेर दौडेको नि त हामी। एउटा कुरा नि सर, रामचन्द्र पौडेललाई अन्तिम रातिसम्म तपाईँले अब प्रकाशमान मान्छन् भनेदेखि म तपाईँलाई सभापतिको उम्मेदवार बनाउन म तयार छु भन्नुभयो। 11 बजे राति। 11 बजे राति। त्यस्तो भनेको मान्छे रामचन्द्र पौडेल किन खुल्नु भएन तपाईँले? के बुझ्नु? तपाईँलाई के लाग्छ मनमा? अब यो त रामचन्द्रजीलाई सोध्ने हो, म भन्न सक्दिनँ। कार्यकर्ताले खुल्नुस् भनेर त्यत्रो नाराबाजी नै भयो नि। उहाँले बुझ्नुपर्ने हो। तपाईँले सोध्नु भएन किन नखुलेको भनेर? खुल्दिनुस् सोध्ने कुरा के भयो? खुल्दिनुस् त भन्नुभयो। उहाँ जस्तो वरिष्ठ नेता, मेरो सम्मानित नेता होइन, मान्ने, मैले अत्यन्त आदर गर्छु उहाँलाई। अब उहाँ खुल्नु भएन, उहाँको आफ्नो इच्छा। तपाईँले सोध्नु त भयो होला नि किन नखुल्नु भएको अथवा खुल्दिनुस् भनेर? गएँ त म। के भन्नुभयो त उहाँले? होइन, म अहिले एसचोटि न्युट्रल बस्छु भनेर भन्नु। भोट पनि हाल्नु भएन कसैलाई। उहाँ न्युट्रल बस्नुभयो कि शेरबहादुर देउवातिर नै अलिकति ढल्किनु भयो? तपाईँको बुझाइ के छ यतिखेर क्लियर बताउनुहोस् न तपाईँलाई लागेको कुरा। होइन जगदीशजी, अब यो त हाइपोथेटिकल कुरा भयो होइन, अनुभूतिका कुरा त हुन्छन् नि। अब उहाँले मलाई गर्नुपर्ने थियो, गर्नु भएन, गरेको मैले महसुस गरिनँ। तपाईँलाई गरेको महसुस गर्नु भएन एउटा पार्ट हो, एउटा तर शेरबहादुर देउवा प्रति चाहिँ उहाँ नरम भएको तपाईँले महसुस गर्नुभयो? यो कस्तो कुरा हो भने उहाँले मलाई गर्नु भएन भन्ने कुरा त प्रेस मिट गरेर उहाँले शेखरलाई गर्छु भनेर किन नभन्न सकेको? शशाङ्कजीले किन भन्न सक्नु भएन? यसको माने बुझ्नुहोस् न के हुँदै थियो। के हुँदै? मैले भन्ने त के हो, योभन्दा धेरै के भन्ने? मलाई गर्नु भएन, अब कसलाई गर्नुभयो त्यो तपाईँहरूले जज गर्ने हो, पिपुलले जज गर्छ। त्यही त प्रकाशमान सिंहसँगको एउटा अन्डरस्ट्यान्डिङ तपाईँको त्यो रहेछ, कसरी मोडियो देउवातिर उहाँहरूको मन? अब थाहा छैन त्यो। मलाई के लाग्छ भने उहाँहरूको मन एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस अलिकति कन्जर्भेटिभ पार्टी पनि छ। त्यो कन्जर्भेटिभ पार्टीमा मैले केन्द्रीय सदस्य भएर म सभापतिको उम्मेदवार हुन्छु भनेर जुन अठोट गरेँ, मलाई तपाईँहरू जस्ता मिडियाका साथीहरूले, सञ्चारकर्मीहरूले सपोर्ट पनि गर्नुभयो
र सधैँ के भनिरहनु भयो भने खुट्टा नकमाउनुहोस् है भनेर भनिरहनु भयो। युवाहरूले पनि मलाई भनिराखे खुट्टा नकमाउनुहोस् भनिकिन। तर नेपाली कङ्ग्रेस एउटा कन्जर्भेटिभ पार्टी भएकोले हार्कियल सिस्टममा जान्छ, गइरहेको छ। हायरार्की मेन्टेन गरेर अब म त्यो राजनीतिमा हायरार्कियल सिस्टम हुँदैन भन्ने विश्वास राख्ने मान्छे हो। राजनीतिमा हायरार्की र हेजिमनी दुईटै हुन्छ डाक्टर साहब, त्यो पनि हुन्छ, त्यो पार्ट पनि हुन्छ। खैर, तर तपाईँले त एउटा त प्रमाणित गरिसक्नुभयो कि प्रकाशमान र विमलेन्द्र निधि भन्दा म धेरै माथि त्यो डिजर्भ गर्ने रहेछु भन्ने त तपाईँका मतदाता काङ्ग्रेस नेता कार्यकर्ताले प्रमाणित गरे। मतदाताले मलाई दिए, उहाँहरूलाई पनि सम्मान गर्छु होइन। नेपाली कङ्ग्रेसमा धेरै योगदान गर्नुभएको छ प्रकाशमानजीले, विमलेनजीले, त्यसमा कुनै डाउट छैन। त्यसमा म शङ्का गर्दा पनि गर्दिनँ। डाक्टर शेखर कोइराला, नेपाली राजनीतिभित्रको हाम्रो एउटा विडम्बनापूर्ण अवस्था के हुन्छ भने यस्तो अवस्थामा म व्यक्तिगत रूपमा प्रकाशमान सिंह अथवा विमलेन्द्र निधिलाई आक्षेप त लगाउन चाहन्न अथवा अरू कुनै हिसाबले पनि चाहन्न, त्यो नहुन सक्छ। तर प्राय अन्तिम अवस्थामा मन मोडिनी, बाटो मोडिनी, दिशा मोडिनी चाहिँ कि पैसाले हुन्छ, कि पदले हुन्छ, कि कुनै अरू आश्वासनले हुन्छ, त्यो बढी देखिराखेको छ क्या। एकैचोटि युटर्न भएको त्यस्तो फिल उहाँहरूमा तपाईँले गर्नुभएको छ कि छैन? अब अहिले म भन्न सक्दिनँ यो कुराहरू, यो त आउने दिनहरूले प्रमाणित गर्ने हो नि। किनभने अघिल्लो दिनसम्म, 2 दिन अघिसम्म त तपाईँसँग एउटा अन्डरस्ट्यान्डिङ थियो नि त, जो दोस्रो हुन्छ त्यसलाई सहयोग गरेर जाने भन्ने। एकाएक त्यो मन कसरी मोडियो कि? होइन, एउटा कुरा त मैले अघि पनि भने नि, उहाँहरूलाई यो जुनियर सिनियरको ह्याङओभर अन्तिम दिनसम्म पनि थियो। त्यो भनेको मतलब डाक्टर शेखर कोइराला जुनियर हो, डाक्टर शेखर कोइरालालाई केन्द्रीय सदस्य मात्रै हो, 36औं वरियताको केन्द्रीय सदस्य मात्रै हो भन्ने उहाँहरूलाई परेको, त्यो पनि एउटा फ्याक्टर भनेको। एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको शेखर कोइरालालाई नेता मान्न सकिँदैन भन्ने मनोवृत्ति नै उहाँहरूमा हाबी भएको हो। त्यो एउटा पार्ट हो, अरू पनि केही होला। अब त्यो त अब शेरबाजीसित के कुरा गर्नुभयो उहाँहरूले होइन, अफरहरू केही आयो कि? अब त्यो त हामीहरूलाई कसरी थाहा हुन्छ? खैर, उहाँहरूले भन्नुभयो कि त्यो त तपाईँहरूले कुरा गर्ने हो र त्यसपछि तपाईँको भोलिको दिनले बताउने हो नि। होइन, विमलेन्द्र निधिले त अब सहयोग गर्नु पर्यो भन्नुभयो। अब एउटा चाहिँ नि होइन, विमलेनजीले होइन, शेरबाजीले के भन्नुभयो विमलेनजीलाई त्यो थाहा छैन। मैले त विमलेनजीको स्टेटस पढेको, जो सेकेन्ड हुन्छ, शेखरजी सेकेन्ड हुँदै हुनुहुन्छ भने म सपोर्ट गर्छु भन्ने पढाएँ हो मैले। त्यो गर्नु भएन? त्यो होइन, गर्नु भएन होइन कि शेरबाजीलाई गर्नुभयो नि त उहाँले। शेरबहादुरलाई गर्नुभयो। अर्को कुरा, डाक्टर शेखर कोइराला, तपाईँको घर परिवार पनि तपाईँले मिलाउन सक्नु भएन, त्यो त हो होइन। एउटा कुरा नि, म मेरो हारमा मेरो कमजोरी छैन भनेर भन्दिनँ। मैले आफ्नो भाइ, आफ्नो बहिनीलाई मिलाउन सकिनँ, त्यो म स्वीकार्छु, त्यसलाई नस्वीकार्ने होइन। मिलाउन सकिनँ, नसकेकै हो। मैले मेरा अग्रज नेता रामचन्द्रजी, सम्मानित नेता रामचन्द्रजीलाई मिलाउन सकिनँ, मेरो नेता प्रकाशमान सिंहलाई मिलाउन सकिनँ। त्यो मेरो कमजोरी हो। त्यो त अघि तपाईँले भन्नुभयो, सायदै तपाईँलाई अब 36औं नम्बरको वरियतामा भएको केन्द्रीय सदस्यको रूपमा मात्रै हेरिएको, अनि बेला बेलामा तपाईँलाई चस्स बिज्नी गरेर अस्तिसम्मको कर्मचारी होइन, अस्तिसम्मको कर्मचारी भनेर भनिरहेको, ओकलिरहेको नेताहरूले अब त्यो बाहिरी पाटो भयो। तर घरभित्रको पाटो त आफ्नै बहिनी सुजाता कोइराला, मेरो कमजोरी हो जगदीशजी। तपाईँले कुनै समय मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, कोइराला परिवार हाम्रो परिवारको कुरामा चाहिँ हामी मिलाउँछौँ, 3 मध्ये 1 जना सभापतिमा हामी उठ्छौँ भन्नुभएको। त्यो त भयो त, एक जना उठ्नुभयो, तर 2 जनाको सपोर्ट भएन नि। त्यही त भन्न खोजेँ मैले। के कारण भएन भन्नुहोस् त? कारण त म अहिले भन्न सक्दिनँ होइन, तर मैले गर्नुपर्ने मेरो कमजोरी भयो, उहाँहरूलाई सम्झाउन सकिनँ। मैले सम्झाउनै नसकेको हो। सम्झाउन नसकेर त यस्तो भयो होला त। शेखर कोइरालाले, के अरे शशाङ्क कोइरालाले त करिब करिब तपाईँलाई सभापतिको रूपमा प्रस्तुति गर्ने भन्ने पनि अन्तिम तयारी भएको थियो क्यारे, पछि अलिकति गडबड भयो क्यारे होइन? कता हेलिकप्टरमा उहाँ जानु भयो? अब त्यो केही थियो या थिएन? त्यो घटना घटिसक्यो, अब त्यो घटनालाई अब कोट्याउने कामै छैन। त्यता नजाउँ, त्यता गएर के फाइदा? अन्तिम चरणसम्म शशाङ्कले केही त भन्नुभयो होला नि त तपाईँलाई कि म सहयोग गर्छु या? त्यसपछि मेरो र शशाङ्कको बिचमा एकदम अन्तरङ्ग संवाद भएको छैन त्यो घटनापछि। सुजाता कोइरालासँग पनि? सुजातासित त विराटनगरमा अस्ति भर्खर
प्रदेशको निर्वाचनकै दिन छलफल भएको ब्रेकफास्टमा होइन। एउटा परिदृश्य देखिन्छ के डाक्टर शेखर कोइराला, तपाईँको आफ्नो भित्रको परिवार पराई जस्तो, त्यहाँबाट त्यो भित्री परिवारको घेराभन्दा अलिकति बाहिर भएको आफ्नै नजिकका नेताहरू, त्यसपछि पराई, अलिक कम पराई, तर बाहिर रहेका कार्यकर्ता चाहिँ तपाईँको आफ्नो भएको जस्तो देखियो कि। राजनीतिमा परिवार या राजनीतिमा तपाईँको नेताहरू सिनियरहरू मात्रै काउन्ट गर्दैन भन्ने कुरा त अहिले देखियो नि त, देखिएन? तपाईँको यत्रो मैले माया पाएको रहेछु कार्यकर्ताबाट, मैले जुन माया पाएको छु त्यो नै मेरो एसेट हो नि। तर नेताबाट पाउन सक्नु भएन, परिवारबाट मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो भएन। अनि सबैले भन्छन् नि, अब अलिकति ठट्यौलीमा भनौँ है, 1-2 वर्ष जेल बस्नु भए पनि हुन्थ्यो, डाक्टरी पढ्नु भएछ, उपकुलपति हुनुभयो, यो विद्वता भन्दा चाहिँ अलिकति जेल नेल्नै पो ठिक हुन्थ्यो कि भन्ने कुरा नि आयो। 58-59बाट न हो राजनीति सुरु गरेको, हामी त यति वर्ष जेल बसेको, यो गरेको, यो त्याग गरेको, यति जुनियर शेखर कोइराला, यसैले त खायो नि तपाईँलाई, होइन? सुन्नुहोस् न, मानिसहरू त्यसरी हेर्छन् होइन। म जब विद्यार्थी कालमा आइएससीमा थिएँ नि, मोरङ कलेजको नाम महेन्द्र मोरङ कलेज राखियो राजा महेन्द्रको नाममा। त्यो बेला डन्डा खाएर जेल गएको मान्छे हो हामी। त्यो बेला कति त नेपाली काङ्ग्रेसका साथीहरू त जन्मिया पनि थिएनन् होला। 23-24 साल वर्ष माने 2023 सालको कुरा हो, 23-24 सालको। त्यसकारण यसमा उहाँहरूले के कमेन्ट गर्नुहुन्छ, कसो कमेन्ट गर्नुहुन्छ, के भन्नुहुन्छ मलाई भन्नै छैन। एउटा कुरा इमान्दारी साथ भनिदिनुहोस् त, नेताको विरासत तपाईँलाई प्राप्त भयो कि भएन? नेता मैले भन्न खोजेको बिपी पुत्र शशाङ्क हुनुभयो, गिर्जाबाबुको छोरी सुजता हुनुभयो, तपाईँ त अब तपाईँको बुबा राजनीतिक परिवारभित्र हुँदाहुँदै पनि अलिकति उहाँको फरक, तर नोना कोइराला तपाईँको आमा नेपाली राजनीतिमा अहिले पनि सबैले सम्झिन्छन् उहाँलाई। त्यो कोइराला परिवारको विरासत चाहिँ, त्यो लिगेसी चाहिँ तपाईँसम्म आइपुगेन र तपाईँ जनता नै हुनु पर्यो, म त अरू सामान्य कार्यकर्ता जस्तै हुनु पर्यो, या कोइराला परिवारको विरासत त्यो लिगेसी मसँगै थियो भन्ने बुझाइयो? होइन, एउटा कुरा त हामीले बुझ्न जरुरी छ। म धेरै विरासतलाई महत्त्व दिन्न, पटक्कै दिन्न भन्ने होइन, धेरै महत्त्व दिन्न। केही त दिनै पर्छ, छैन भने होइन, होइन? म बिपीको छोरो होइन, म गिर्जाबाबुको छोरो पनि होइन, होइन केशवको छोरो तपाईँ होइन, म केशव प्रसाद कोइरालाको छोरो हो, जसले बिपीलाई र गिर्जाबाबुलाई दुःखको बेलामा खेती गरेर उहाँहरूलाई यहाँसम्म बनाउने उहाँको योगदान छ। बिपीले तपाईँको टाटा मेमोरियलबाट एउटा चिठी लेख्नुभएको थियो मेरो बुवालाई। मेरो बुवा पनि क्यान्सरको पीडित, बिपी इलाज गर्नलाई क्यान्सर भएर टाटा जानुभएको थियो। त्यो चिठी मलाई सायद अहिले पनि मलाई सम्झना छ, मसित छ घरमा। बहुतै मार्मिक चिठी बिपी कोइरालाले लेख्नुभएको थियो मेरो बुवालाई। सायद भाइ बहिनीले त्यो चिठीको मर्म बुझिदिएनन् भन्ने मलाई लाग्छ। अलि बुझिन सर, मैले केही अलिकति खुलाउन सक्नुहुन्छ थोरै? तिमीले घर धानी दिया थियौ, त्यसकारण म यहाँ पुगेँ र हाम्रा छोराछोरीहरूले पछि पनि पिताजीको राख्नेछन् भनेर लेख्नुभएको थियो। त्यो शशाङ्क र सुजताले बुझेनन्, बुझ्न चाहेनन्। मैले यति मात्रै भन्छु। अहिले तपाईँ बिपीको छोरा भएको भए चाहिँ सभापति बन्न सक्नुहुन्थ्यो, होइन? अथवा गिर्जाबाबुको छोरा भएको भए चाहिँ प्रत्यक्ष रूपमा सभापति बन्न सक्नुहुन्थ्यो कि केशव प्रसाद कोइरालाको छोरो भएको कारणले र जमानामा तपाईँको बुबाले अथवा बिपीलाई अथवा गिर्जाबाबुलाई गरेको जुन योगदान थियो त्यो नजरअन्दाज चाहिँ उहाँका छोरछोरीबाट भएको कारणले नभएको हो भन्ने बुझेँ मैले। होइन, विरासतमा म धेरै राजनीति विरासतले हुँदैन, कर्मले हुन्छ। बिपी कृष्णप्रसाद कोइरालाको छोरा भएर अगाडि मात्रै आएको होइन।
कृष्णप्रसाद कोइरालाले देखाएको बाटोमा बिपी हिँड्नुभयो, कर्म गर्नुभयो। कृष्णप्रसाद कोइरालाले देखाएको बाटोमा गिरिजाप्रसाद हिँड्नुभयो अनि त्यहाँ पुग्नुभयो। तपाईँ कोइराला परिवार को भइकन पनि कोइराला परिवारको हुनु भएन भनेर मैले नम्र आरोप लगाएँ भने नि, यो अहिलेको राजनीतिको सन्दर्भमा, अहिले राजनीति सन्दर्भमा म आम मानिसको काङ्ग्रेसी हिसाबले हो। नेता कार्यकर्ता म कसरी हेर्छु भने तपाईँको मलाई त कहिले पनि त्यो 3 जना नेता पुत्रहरूले त बोलाएन भेट्नलाई। एकै ठाउँमा बसे उनीहरू 3 जना। विरासतको राजनीतिको सोचेको हो भने त त्यो त मलाई बोलाएको पनि होइन, म एक्सेप्ट पनि गर्दिनँ थिएँ त्यसरी। प्रकाशमान, विमलेन्द्र, शशाङ्क बेला बेलामा चिया खान भेट्थे, तर शेखर कोइराला त्यहाँ हुँदैन थियो। होइन, बोलाउँदा पनि बोलाएको थिएन। उनी त जान्थे नि बोलाएको भए त। ए हो? होइन, किन नजानु, जान त बोलाएपछि जसको घरमा पनि जानुपर्छ नि। परिवारभित्रै शेखर कोइराला अब अगाडि बढ्ने भए भन्ने पनि भयो कि शशाङ्कलाई? होइन, अब त्यो त के भएको छ, कसो भएको छ, अब परिवारको कुराहरू हामी बसेर फेरि गरौँला, संवाद गरौँला। त्यो त के भयो र? त्यसलाई अन्यथा लिन हुँदैन हामीले। तपाईँले हिजो धन्यवाद दिने कार्यक्रममा एउटा भन्नुभयो, मतमा मैले अलिकति जित हासिल गर्न पुग्ने मत मलाई आएन, तर राजनीतिक रूपमा हाम्रो विजय भयो भन्नुभयो के तपाईँले हिजो? के भन्न खोज्नु भएको? मैले भन्न खोजेको के हो भने, मैले एउटा राजनीतिक एजेन्डा लिएर हिँडेको थिएँ, पुस्तान्तरण र रूपान्तरणको मुद्दा, र नेपाली कङ्ग्रेसलाई कसरी ऊर्जाशील नेपाली कङ्ग्रेस बनाउने, कसरी गतिशील नेपाली कङ्ग्रेस बनाउने। किनभने कुनै पनि पार्टीको हेर्दाखेरि 3टा कुरा मैले हेरिरहेको छु। पार्टीभित्र सभापतिजीको जवाबदेहिता 0 छ, कुनै पनि रेस्पोन्सिबिलिटी लिनै चाहनुहुन्न। जवाबदेहिता एउटा कुरा भयो। दोस्रो कुरा पारदर्शी, पार्टी पारदर्शी हुनु पर्यो, होइन? त्यो पनि देखिँदैन। निर्णय कहाँ हुन्छ, के हुन्छ, हामीहरू त आजकल त कस्तो भइसकेको छौँ भने फेसबुकबाट निर्णय थाहा हुन्छ, हामीहरूले सामाजिक सञ्जालबाट निर्णय थाहा हुन्छ। र उत्तरदायी, यो 3टा कुरा गुमेको पार्टी हो नेपाली कङ्ग्रेस अहिले। यो कुरालाई लिएर म अगाडि बढिरहेको थिएँ र युवाहरूले मलाई साथ दिनुभयो। युवाहरू पनि धर्मरैमा सुरुमा हुनुहुन्थ्यो, तर पछि आएर उहाँहरूले रियलाइज गर्दै जानुभयो अनि साथ दिनुभयो, राम्रो साथ दिनुभयो। त्यसमा कुनै छैन, मलाई कुनै नै छैन क्या। उहाँहरूले जति मलाई साथ दिनुभयो त्यो, र मैले जुन देशभरिका साथीहरूसित सम्पर्क गरेँ, प्रत्यक्ष सम्पर्क गरेँ, भेटेँ, फोनबाट सम्पर्क गरेँ, सामाजिक सञ्जालबाट सम्पर्क गरेँ, त्यसको त्यो भोट हो मैले पाएको। तपाईँले कल्पना गर्नुभएको थियो जस्तो 1800-1900 भोट जति आयो, 1700 प्लस भोट सुरुमा आयो, त्यस पछाडि 1800, 1850, 1900 जति भोट आयो, यो भोट चाहिँ मैले यति सोचेकै थिएँ भन्ने थियो कि सोचेको भन्दा बढी आयो भन्ने भयो कि? अनेस्टली भन्नु, सबैले मलाई के भन्थे भने, हाम्रा नेताहरूको कुरा गरेँ, 1200 भन्दा तिम्रो कट्दैन भनेर भन्थे। केही मित्रहरूले चाहिँ नि 1500 आकलन गर्नुभएको थियो, मैले 1700 आकलन गरेको थिएँ। 1785 भोट मेरो आएको छ। साँच्चीकै हो? एकदम अनेस्टली भन्दैछु म। एक प्रतिनिधिको मसित लिस्ट छ, कसले मलाई भोट दिन्छ भनेर थाहा पनि छ तपाईँलाई। दोस्रोमा मैले 2000 कल्पना गरेको थिएँ, सोचेको थिएँ। 1800 आयो, घट्न चाहिने घटेन, साथीहरूलाई घट्छ भन्ने चिन्ता थियो, होइन? घट्न चाहिने घटेन, तर मैले सोचेको जति भोट, अलिकति 150 भोट अझ। त्यही त, यो 2-3 वर्ष 4 वर्षको बिचमा त तपाईँ सायद नपुगेको जिल्ला छैन होला, नपुगेको कङ्ग्रेसीको घर, मुख्य ठाउँहरू त छँदै छैनन् होला। मलाई के याद छ भने आजभन्दा 1.5 वर्ष अगाडिसम्म पनि तपाईँसँग अन्तर्वार्ता गर्दाखेरि म सभापतिको प्रत्याशी हो, उम्मेदवार हो भनेर तपाईँ त्यति बेला नै स्पष्ट हुनुहुन्थ्यो। त्यो बेलादेखिको तयारी थियो तपाईँको, त्यही तयारीको परिणाम नै यो नतिजा हो अहिलेको भन्न सकियो, होइन त? त्यसैको नतिजा त हो नि, र युवाहरूले मलाई साथ दिए। अब एउटा नेपाली कङ्ग्रेसभित्र अहिले के देखिन्छ भने सर, अब एउटा संस्थापन पक्ष भनेर सभापति देउबाले नेतृत्व गर्ने एउटा पक्ष हिजोसम्म थियो, र अर्को पक्ष पौडेल पक्ष भन्थे। अनि डाक्टर शेखर कोइराला चाहिँ त्यो पौडेल पक्षकोबाट पनि अलिकति उतापट्टि हुनुहुन्थ्यो कि। अब अहिले त त्यो पौडेल पक्षको पनि नेता, कार्यकर्ता, युवा कार्यकर्ता, जनता, शुभेच्छुक सबै
अब तपाईँतिर आएको जस्तो देखियो। रामचन्द्र पौडेलले अलिकति उहाँ चाहिँ निष्क्रिय भएको जस्तो देखियो, न्युट्रल भूमिकामा देखियो। अब एउटा कुरा भन्नुहोस्, हिजोसम्म रहेका पौडेल पक्षका नेता कार्यकर्ता शुभेच्छुक यी सबैको अभिभावकत्व अब तपाईँले लिने हो या अहिले पनि अब देउबा पक्ष र पौडेल पक्ष नै भन्ने रहन्छ? देउबा भर्सेस शेखर कोइराला अथवा देउबा भर्सेस रामचन्द्र पौडेल अहिले पनि? होइन, त्यसरी म हेरिरहेका छैन होइन। रामचन्द्रजी मेरो अहिले पनि आजको दिन पनि सम्मानित नेता हो, आदर गर्छु, सम्मान गर्छु, इज्जत गर्छु। अनि यो पक्षलाई कसले हेर्छ? होइन, यसको अभिभावकत्व कसले लिन्छ? म आउँदैछु। हिजोको दिन पनि, यो रिजल्ट आउनुभन्दा पहिलेको दिन पनि ती साथीहरूलाई मैले नै अभिभावकत्व दिइरहेका थिएँ हरेक कुरामा। उनीहरूलाई राजनीतिक संरक्षण गरिरहेका थिएँ। उनीहरूका सामाजिक माने अप्ठ्याराहरूमा मैले सहयोग गरिरहेका थिएँ। त्यो तपाईँको व्यक्तिगत होइन, होइन, पौडेल पक्ष भन्ने त्यो एउटा जबरजस्त सुन्नु टिम छ नि सर। अब त्यो त छ, त्यसलाई त तपाईँले अब त्यो रहन्छ कि त्यो कोइराला पक्षमा ट्रान्सफर भयो? मैले भन्ने होइन, मैले भन्ने होइन। अहिले हेर्दाखेरि सबभन्दा ठुलो कुरा पौडेल पक्षको त्यो लिगेसी चाहिँ अब तपाईँले शेखर कोइरालाकोमा आयो। 1800 भन्दा बढी मत, तपाईँका महामन्त्रीको विजय, अब जो जसरी आछन् अब यता आयो भन्ने देखियो। होइन, तपाईँहरू त्यसरी हेर्नुहुन्छ। म त सबै नेपाली कङ्ग्रेसका साथीहरूको अभिभावकत्व लिएर जान चाहन्छु। होइन, त्यो हामीले कसरी हेर्छौँ भन्नेले त के अर्थ राख्छ र? तपाईँले कसरी लिनुहुन्छ, मैले कसरी हेरिराख्नुहुन्छ भन्ने कुराले? सभापतिजीले जति भोट पाउनुभयो महाधिवेशन प्रतिनिधिहरूबाट, उहाँहरूको पनि अभिभावकत्व लिन चाहन्छु म त। किनभने म त रूपान्तरण नेपाल होइन, त्यो अभिभावकत्व त तपाईँले चुनावको परिणाम हेर्दा अब शेरबहादुर देउवाले लिइसक्नुभयो। अब पार्टी सभापति उहाँ के भयो त? त्यसकारणले 14औं महाधिवेशनपछि त्यो अभिभावकत्व परिणाम त शेरबहादुर देउवाले लिनुभयो, एकदम पद चाहिँ लिनुभयो होइन। अब काम कसरी गर्नुहुन्छ त हेर्न बाँकी छ, म त्यो बुँदामा आउँछु। मैले अहिले सोध्न खोजेको, जो पौडेल पक्ष भनेर हाम्रो एउटा पक्ष छ संस्थापन बाहेकको भन्ने पक्ष, आम हजारौं लाखौं नेता कार्यकर्ता छन् नि। अब त्यो पक्षको नेतृत्व अथवा नेतृत्व पनि नभनौँ, अभिभावकत्व चाहिँ पौडेलले त भन्नुभयो म त न्युट्रल, अब घरतिरै बस्छु भनेको जस्तो सङ्केत गर्नुभयो। अब तपाईँले लिने हो, यसो सर्कमस्टान्सेस हेर्दा त त्यही देखियो के हो भनेर सोधेको। होइन, त्यो त गर्नै पर्छ नि, गर्नै पर्छ। भनेको लाखौं नेता कार्यकर्तालाई डाक्टर शेखर कोइराला भनिराख्नु भएको छ, नो निड टु वरी, म छु, म अभिभावकत्व लिन्छु। मैले हिजो पनि धन्यवादमा त्यो कुरा भनेको छु र आज तपाईँको टेलिभिजन मार्फत पनि त्यो कुरा भन्दैछु, म लिन्छु भनेको। अब पार्टीभित्र रचनात्मक रूपमा पार्टीलाई, अघि तपाईँले 3टा कुरा भन्नुभयो नि, जवाबदेहिताको कुरा, उत्तरदायित्वको कुरा, पारदर्शिताका कुरा चाहिँ अब पार्टीभित्र र देशको राजनीतिमा पनि कायम गर्ने कुराहरूमा चाहिँ अब हामी लाग्छौँ, जुन नेतृत्वमा चाहिँ देउबाकोमा देखिएको थिएन भन्नुभएको थियो नि, त्यो भूमिका अब पार्टीभित्र हुन्छ, गराउँछौँ हामी। अब शेखर कोइराला कसरी अगाडि बढ्नु होला त भन्ने कुरा छ। तपाईँको राजनीतिक भविष्यमाथि पनि विभिन्न प्रश्नहरू र उत्सुकताहरू छन्। के भन्नुहुन्छ तपाईँका शुभेच्छुक आम जनता कार्यकर्तालाई? कसरी अगाडि बढ्दै हुनुहुन्छ पार्टीभित्र र देशको राजनीतिमा? होइन, अहिले त अब काउन्टिङै भइरहेको छ, अहिले तुरन्तै त त्यसरी सोच त केही होला नि, सोच बनाइरहेका छु, त्यस्तो पनि होइन। किनभने पार्टीमा रूपान्तरण त भएको छैन होइन। त रूपान्तरणको निम्ति हामी अब को जित्छौँ होइन। गगनजीले जित्नुभयो, तपाईँको धनराज गुरुङले जित्नुभयो, अरू पदाधिकारीहरू जित्नुहुन्छ, पक्कै जित्नुहुन्छ है। त उहाँहरूसित पनि हामी बस्छौँ, सल्लाह गर्छौँ र इन्ट्रेस्टिङ कुरा भनौँ, तपाईँको मेरो दोस्रो काउन्टिङ पनि भएको छैन, बक्सा बन्द भयो अनि हामी लगत्तै बस्यौँ 5 जना, म लगायत गगनजी, मिनिनजी, चन्द्र भण्डारी र तपाईँको धनराज गुरुङ। अब हामी कसरी अगाडि बढ्ने भन्ने हामीले 1.5 घन्टा छलफल गऱ्यौँ। कति हामीलाई चिन्ता होला, मलाई थाहा छ त्यो दिन म हार्दैछु भनेर, काउन्टिङ सुरु भएको छैन, त्यो चिन्ताले नै म अगाडि बढाएँ होला। अब हामी बढ्ने अगाडि कसरी, कसले के जिम्मा लिने, कति पदाधिकारीहरू जित्छन् थाहा छैन नि त। गगनहरू त अब जिते नि त, म त हारिसकेको थिएँ नि त, हार्दैछु भन्ने थाहा थियो। सेकेन्ड राउन्डको काउन्टिङ पनि भएको छैन, त्यो बेला कुरा गर्दैछौँ। कति हामी चिन्तित भएर अगाडि बढ्न खोजिरहेका छौँ, पार्टीलाई कति
माने महत्त्व दिएर अगाडि बढिरहेका छौँ भन्ने कुरा चाहिँ त्यहीँबाट बुझिन्छ नि। नत्र त थाकेको शेखरले बसेर त्यो कुरा गर्नुपर्ने आवश्यकता थियो त्यो दिन थिएन नि त। हारे भनेर 7 दिन घरमा सुतेर बस्ने अवस्था छैन, त्यो फुर्सद छैन, त्यो मिल्ने अवस्था छैन तपाईलाई। अन्त अहिले साथीहरू आइरहेका छन्, बिहानदेखि आउँछन्, रुन्छन्, उनीहरूले सम्झाउने जिम्मा त मेरै हो नि। तपाईले पाएको भोट करिब 40-41% भोट पाउनु भएको छ महाधिवेशनमा। अब यसको संरक्षणको दायित्व पनि तपाईकै हो भन्ने बुझ्नु भएको छ यी कार्यकर्ताको। एकदम। त्यसैले मैले भनेको छु रूपान्तरणका हामीहरू बस्छौँ। अब यो रिजल्टहरू आओस् होइन, फेरि 16वटा जिल्लाको अधिवेशन बाँकी नै छ, 2 नम्बर प्रदेशको अधिवेशन बाँकी छ, त्यो छिटै हुनेवाला छ। त्यसमा हामी कसरी अगाडि बढ्ने भन्ने मैले साथीहरूलाई मोटामोटी बताइसकेको छु। तपाईले एउटा भन्नुभयो पछिल्लो समयमै हामी अब भागभण्डाको राजनीति गर्दैनौँ, एकदम पार्टीभित्र नेतृत्वले राम्रा काम गर्यो भने साथ दिँदै जान्छौँ, गरेन भने खबरदारी र जवाफदेही बनाउँदै जान्छौँ र त्यही भित्रबाट लडाइँ पनि सुरु हुन सक्छ। अस्तिसम्म त हामीसित पदाधिकारी कोही पनि थिएन बोल्दिने होइन। तपाईको कार्य सम्पादन समिति बनेको छैन 5 वर्षदेखि। यो कार्यकालमै पदाधिकारी नै माने कार्य सम्पादनै बनाउनु भएन शेरबाजीले। अब त हामीसित पदाधिकारी हुनुहुन्छ। त्यही त मैले एउटा नबुझेको चाहिँ भागभण्डा हामीलाई चाहिँदैन। त्यही त भनेको त मैले। त्यो भनेको के होइन, कांग्रेसको त एउटा नेपाली त्यो बेलादेखि छ के सर, त्यो बेलादेखि यो 60-40 60-40 60-40 भन्ने छ नि, त्यो अब रहन्छ या रहँदैन? रहँदैन। राम्रो जो राम्रो मान्छे छन्, जो कार्यकर्ता छन्, जो कर्मठ छन्, काम गरिरहेका छन्, तिनीहरूले अवसर पाउनुपर्छ। भोलि पार्टीभित्रकै विभाग, विभिन्न पेशागत सङ्घ संगठन, अरू जनवर्गीय संगठन जे छन् नि, ती सबै कुराहरूमा अब तपाईँहरूले भाग खोज्ने या नखोज्ने उहाँहरूले जुन कुरा विवेकमा पार्टी सभापतिले अथवा बहुमतको आधारमा उहाँले गरेको निर्णय बहुमत हुन्छ नि त, डेमोक्रेटिक वेबाट, डेमोक्रेटिक कि सहमति नभए बहुमत। दुईटा कुरा छ नि। एउटा कुरा के छ भने पार्टीभित्र विधानले जे कुरा इङ्गित गरेको छ, सभापतिलाई जिम्मेवारी दिएको छ, त्यसमा हामीहरूले इन्टरफेयर गर्न हुँदैन। भनेको विधान बमोजिम जे सभापतिले गर्नु हुन्छ त्यो कुराहरूमा हस्तक्षेप हुँदैन, बार्गेनिङ हुँदैन, एकदम हुँदैन, लेनदेन हुँदैन। त्यो ढुक्क हुनुहोस्। केही समयपछि नै स्थानीय तहको चुनाव आउँदैछ, त्यसपछि प्रदेशको चुनाव आउँदैछ, सँगसँगै र सङ्घीय व्यवस्थाको चाहिँ नि सङ्घीय संसदको चुनाव आउँदैछ। टिकट बाँड्ने कुरामै अब तिम्रा भागमा यति, मेरा भागमा यति, शेखर कोइराला पक्षलाई कतिवटा सांसद, कतिवटा पालिकाका प्रमुख उपप्रमुख, देउबा पक्षलाई कति, संस्थापन र इतर, त्यो आउला नआउला, त्यो सभापतिजीले गर्न खोज्नु होला, त्यो स्वीकार्य हुँदैन हामीलाई। त्यही भन्न खोजेँ मैले यस्ता विषयमा। तपाईहरूलाई चाहिँ अब उहाँले होइन, उहाँले आफ्नो साइडको राम्रो मान्छे दिनु चाहिँ लिने, तर त्यहीँ अर्को राम्रो मान्छे छ हाम्रो साइडको भने हामीहरूले लिनुपर्छ, हामीले पाउनुपर्छ। हामी लडाइँ लडेर पनि लिन्छौँ। एक। दोस्रो कुरा, स्थानीय निर्वाचनमा लडाइँ लड्न सक्नुहुन्छ? के भन्नु, त्यो क्षमता छ? के हो क्षमता? शेरबहादुर देउबासँग के हो सभापति सक्नुहुन्छ? के क्षमता छ? त्यो कराएर हुन्छ, झगडा गरेर हुन्छ? पेलेरै जानुभयो भने कसरी पेल्ने, कुन तरिकाले पेल्ने? तपाईँले भन्नु पनि अहिलेसम्म तपाईँ आफैले भन्नु पनि यो 13औं महाधिवेशन पछिको देउबाको कार्यकाल एक लौटी रूपमा उहाँ अगाडि बढ्नुभयो, न पारदर्शी, न जवाफदेही, न उत्तरदायी भन्नुभयो नि। त्यो अवस्था फेरि पनि दोहोरिँदैन भन्ने ग्यारेन्टी के? कतिवटा सिट आउँछ अनि फेरि 23बाट घट्छ घट्दैन? त्यो विचार गरेको छैन अब सभापतिजीले? त्यसै हुन्छ? त्यो विचार गर्नु भएन भने नि तपाईले भन्नुभयो अघि त विचार गर्नु, अब गर्नुहुन्छ भन्ने कुरामा दुईटा कुरा हुन्छ सर। अब उहाँ जवाफदेही नबनी सुखै छैन, पारदर्शी नबनी सुखै छैन, हामी बनाउँछौँ, उहाँलाई बनाउँछौँ, त्यो भन्न खोजेको। त्यो त रामचन्द्र पौडेलले पनि त भन्नुहुन्थ्यो, भनेर हुँदैन नि त। गर्नु होला भन्ने कुरामा त हेरेरै विश्वास गर्नु पर्यो। त्यो त जब आउँछ त्यो बेला हामी गरेर देखाउँछौँ। अब यही कुरा हेर्नुहोस् न, भर्खर अब तपाईँकोमा त आइसक्यो, पहिला पौडेल पक्ष भनेकोमा अब शेखर कोइराला पक्ष भन्नुपर्ने बेला भइसक्यो कि मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट राजीनामा दिनुभयो। अब मिनेन्द्र रिजालको ठाउँमा शेखर कोइराला पक्षबाट हुन्छ या नेपाली कङ्ग्रेसको तर्फबाट सभापति शेरबहादुर देउबाले कोही मन्त्री फेरि बनाउनु होला अथवा सभापतिको विवेकमा भर पर्ला? सुन्नु, तपाईँलाई तत्कालै यही हप्ता केही गर्नुपर्ने आइसक्यो। मैले केही गर्नु पर्दैन, सभापतिजीको स्वविवेकको कुरा हो यो। ए हो? एकदम होइन त।
यो भागुन्डाको राजनीति हो र। पहिला त पौडेल पक्षबाट हो नि त मिनेन्द्र रिजाल मन्त्रीमा, त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सुन्नु न, स्वविवेकमा हिँड्नु पर्यो सभापतिजीले। अब सभापतिजीले जसलाई बनाउँछ त्यो मलाई त स्वीकार्य हुन्छ। भनेको तपाईँको भाग भनेर खोज्नुहुन्न? म खोज्दिनँ यस्ता कुराहरूमा। अब कयौँ मुद्दाहरू यस्तो आउनेवाला छन् सर, जस्तो एमसिसीकै कुरामा नेपाली कङ्ग्रेस त अब एमसिसी पास गराउनुपर्छ भन्ने पक्षमै होला। अब गठबन्धनकै नाउँमा तपाईँले भन्नुभएको छ। एउटा कुरा चाहिँ गठबन्धन यही रहन्छ, अझ मजबुत बनाउँछौँ भनेर अन्तिम आवरमा भन्नु पनि तपाईँ अलि धर्मराएर बोलेको हो कि साँच्चीकै तपाईँको विवेकले भने हो? होइन, पहिले एउटा क्लियर हुनु पर्यो। सभापतिजीले भोट लिनको लागि कति गैर जिम्मेवार कुरा गर्नुभयो हेर्नुहोस्। उहाँले के भन्नुभयो भने म हारेँ भने यो गठबन्धन भत्किन्छ, टुट्छ भन्नुभयो। तपाईँहरूले पनि सुन्नुभयो हो। म प्रधानमन्त्री नहुने जोखिम छ, म प्रधानमन्त्री नहुन पनि सक्छु त्यसपछि हारेँ भने भनेर भन्नुभयो। त्यो एउटा देशको प्रधानमन्त्री, नेपाली कङ्ग्रेस जस्तो पार्टीको सभापतिले भोट लिनलाई त्यो अस्त्र प्रयोग गर्नुभयो। कति गलत, कति गैर जिम्मेवार प्रधानमन्त्री हुनुहुँदो रहेछ भन्ने कुरा देखिन्छ त्यहाँ। एक र मैले त पटक पटक भनेको छु, यो गठबन्धन जोसुकै सरकारमा भए पनि, जोसुकै नेतृत्व परिवर्तन भए पनि गठबन्धनलाई हामी सुदृढ बनाउँछौँ। कबसम्म भन्दाखेरि निर्वाचनसम्म। त्यसपछि हामी आफ्नो नेपाली कङ्ग्रेस आफ्नो निर्वाचनसम्म पनि त अब कस्तो दुविधा छ भनेदेखि सबै नेपाली कङ्ग्रेसका मतदाता जनताले, शुभेच्छुकले रुखछापमा भोट लाउने एकल रूपमा कि अब गठबन्धन तालमेल गरेर कहिलेकाहीँ सूर्यतिर पर्यो भने हँसिया हथौडातिर अथवा हलोतिर कहिलेको चुनावमा अबका दिनमा यो त आउला नि। अब गठबन्धनलाई कायमै राख्दै आम निर्वाचनसम्म जाने या होइन एकल रूपमा जानुपर्छ भन्ने आवाज दुईटा स्कुल अफ थट त तपाईँहरूकोमा अहिले पनि मेरै छ नि, मेरै विचार छ अनि मेरै सोच छ नि। ल भन्नुहोस् त। मेरो के छ भने हामीहरूले गठबन्धनलाई अगाडि लिएर चुनावमा जान हुँदैन। चुनावसम्म अगाडि मात्रै हो, चुनाव अगाडिसम्म मात्रै हो। मेरो आफ्नो क्लियर छ। चुनावमा एकल तर के हुन्छ भने कतै कतै सिट एडजस्टमेन्ट भन्छौँ नि हामी। गठबन्धन लिएर जाने होइन, सिट एडजस्टमेन्ट भनेको नेताहरूलाई जिताउनु पनि पर्ने आवश्यकता हुन्छ। त्यसमा अलिक कमजोर उम्मेदवार कतै कतै त्यसरी एडजस्ट गर्ने बेग्लै कुरा भयो होइन। अदरवाइज हामीले बुझ्न जरुरी छ, सभापतिजीले बुझ्न जरुरी छ, देशको प्रधानमन्त्रीले बुझ्न जरुरी छ। अगर हामीले उम्मेदवार दिएनौँ भने त्यहाँ समानुपातिक भोट हामीहरूलाई आउँदैन। अब यही कुरामा तपाईँहरूको के होला भन्ने आउँछ क्या? विवाद हुन्छ, यही कुरा इस्यु आउँछ। किन चिन्ता गर्नुहुन्छ? त्यो त जब जुन दिन आउँछ त्यो दिन आइहाल्छ नि। फेरि तपाईँसित टेलिभिजनमा छलफल गरौँला नि। यी तपाईँले कुरा गरिराख्दाखेरि तपाईँ ट्र्याकभन्दा दायाँ बायाँ चाहिँ म गर्दिनँ, जान दिन्न। आजसम्म जगदीशजी तपाईँसित मैले 4-5वटा इन्टरभ्यू त दिनुभयो होला होइन, लिनुभयो होला। 5वटा इन्टरभ्यूमा म कन्सिस्टेन्ट छु कि छैन भन्ने कुरा बताइदिनुहोस् त मलाई। इन्कन्सिस्टेन्ट मैले बोलेको कुरामा कतै फरक देख्नुहुन्छ? मलाई एउटा पछिल्लो ताजा त अघि नै मैले भने 2 वर्ष अगाडि मैले यो बिचमा 2टा गरेँ, म सभापतिको उम्मेदवार हो भन्ने कुरा। तपाईँ त्यसमा अडिगै हुनुहुन्छ? अडिगै छु म जहिले पनि आफ्नो कुराहरूमा अडिग भएर हिँड्छु। तपाईँले यसो भनिराख्दाखेरि नि डाक्टर शेखर कोइराला, नेपाली कङ्ग्रेसको अबको नेतृत्व र यो चलाउने पार्टी चलाउने सन्दर्भमा यो मिलेर जान्छ, प्रजातान्त्रिक प्रक्रियाबाट जान्छ, अलिकति व्यवस्थित र सिस्टमेटिक भएर जान्छ भन्ने बढी सोचौँ कि नेपाली कङ्ग्रेसभित्र अब एउटा अर्को अन्तरसङ्घर्ष, भित्री द्वन्द्व, आन्तरिक द्वन्द्व चाहिँ जन्मौलाउँदै जाने हो? यसमा यो सबै कुरा सुन्नुहोस् न, यसमा भर पर्छ सभापतिमा, सभापति शेरबहादुर देउवामा। किन भर पर्छ भने उहाँ नेपाली कङ्ग्रेसको सभापति हो। उहाँले नै सभापतिले गुट बनाउने हो। मलाई त हाँस उठ्छ। उहाँ त सबै नेपाली कङ्ग्रेसको सभापति हो नि, सबै कार्यकर्ताको सभापति हो नि। त्यो त गिर्जा बाबुले पनि बनाउनु भयो होइन? गिर्जा बाबुले जतिसुकै तपाईँले बुझ्नु भएन। गिर्जा बाबुले बनायो भने पनि गिर्जा बाबुले कहिले पनि गुटलाई प्रशय दिएर अगाडि बढ्नु भएन। उहाँले अर्को गुटहरूसित पनि अर्कोसित पनि सल्लाह गरेरै हिँड्नुहुन्थ्यो। अब गिर्जा बाबुकै कारण चाहिँ शेरबहादुरले पार्टी नै त छुट्टै बनाउनु पर्यो। त्यो त बनाउनु भयो त।
सुशील दाको पालामा पनि अब होइन डेफिनेटली सभापतिले म एउटा पक्ष एउटा छँदै क्लियर छु पार्टीको सभापतिले गुट बनाउन हुँदैन सिम्पल कुरा त्यही कारणले तपाईको त गुट हुने भयो सुन्नु न मैले त बनाउनै पर्यो नि मैले त भोलि हाम्रा युवाहरूलाई अगाडि ल्याउनको लागि पनि गुट बनाएर हिँड्नु पर्यो तर पार्टीको होइन सभापति तपाईले माग्न त माग्नै पर्ने हो प्रधानमन्त्रीसँग मन्त्रीको लागि पनि माग्नु पर्ने भयो सांसदको टिकट पनि माग्नु पर्ने भयो माग्नु स्थानीय पर्दैन तहको पनि होइन माग्नै पर्ने भयो सुन्नुहोस् न। दाबी गर्नु पर्ने हो नो, बार्गेनिङ गर्नु पर्ने तपाईँले हो बुझ्नु भएन। लडाईँ गर्नु पर्यो मेरो पक्षलाई खोइ त तपाईले भन्नै पर्ने भयो होइन सुन्नुहोस् न मेरो पक्ष भन्ने होइन तपाईँको जो साथीहरू लायक हुनुहुन्छ कोही स्थानीय तहमा लायक हुनु होला कोही प्रदेशमा लायक हुनु होला कोही केन्द्रमा लायक हुनु होला त्यसले टिकट पाउँछ कि पाउँदैन कि धनाढ्यहरूले मात्रै टिकट पाउँछन् त्यो हेर्न जरुरी छ अब त्यसको लडाइँ हामी लड्छौँ अब शेरबहादुर देउवालाई 13औं महाधिवेशनबाट जसरी सभापतिमा उहाँ आउनुभयो 14औं महाधिवेशनबाट सभापतिमा आइराख्दा र अबको नेतृत्व सम्हाली राख्दाखेरि 13औं र 14औंमा के फरक हुन्छ डाक्टर साहब तपाईँको आँखाबाट हेर्दा उहाँको नेतृत्वको चुनौतीको होइन हिसाबले मेरो त चाहना छ उहाँ सुध्रिनुहोस् पारदर्शी हुनुहोस् उत्तरदायी हुनुहोस् र तपाईँको जवाबदेही हुनैपर्छ सभापति भएपछि यो तीनटा कुरा गरिदिनु भने पुगिहाल्यो नि मलाई के पनि चाहिँदैन यो अहिलेको रिजल्टले अहिलेको परिणामले करिब करिब हेर्दाखेरि मिक्स पदाधिकारी तथा केन्द्रीय सदस्यहरू अलि मिक्स भएरै आउँछन् जस्तो त्यो राम्रो हो होइन एकदम राम्रो त्यो चाहिँ संस्थापन पक्ष अर्को पक्ष अलिकति परिपक्व नेता युवा नेता अथवा सबै हिसाबबाट चाहिँ मिक्स आउने देखियो यो नेतृत्वले चाहिँ तपाईँले देखिराख्दाखेरि कङ्ग्रेसको आगामी निर्वाचनलाई पनि हेर्दा आगामी राजनीतिलाई पनि हेर्दाखेरि कङ्ग्रेसले लिड गरेरै जाने देख्नुहुन्छ अथवा अलिकति चाहिँ भद्रगोलै होला भन्ने होइन एउटा कुरा तपाईँले के उ गर्नुहोस् भने अहिलेको जुन रिजल्ट आइरहेको छ नि तपाईँको यसो हेर्नुहोस् धनराजजी होइन भ्रष्टाचारको इस्युमा उहाँले देशभरि आन्दोलन नै छेडेर हिँडिरहनु भएको छ उपसभापतिको जित्नु भएको छ सेन्ट्रल कमिटीमा त बोली नै रहनुहुन्छ भने देशभरि बोलिरहनु भएको छ उहाँले पूर्ण खड्काजी माने अनुभव भएको नेता हुनुहुन्छ अर्कोतिर दुई युवा एकदम माने सशक्त युवा गगन थापा र विश्वप्रकाश विश्वप्रकाश शर्मा जो नेपाली जनताले पनि चाहेका हुन् तिनीहरू आएका छन् होइन तपाईँको अब सहमहामन्त्रीको होला त्यहाँ पनि युवा त्यही रूपमा आउला अब को आउनुहुन्छ त्यो त अब रिजल्टले थाहा हुन्छ त सभापतिजीले जसरी चलाइरहनु भएको थियो पार्टी अहिलेसम्म आजको 13औं महाधिवेशनदेखि 14 आइन्जेलसम्म र अबको 14औं महाधिवेशन पछिको 15औं महाधिवेशनसम्म त्यसरी चल्दैन किनभने हामी त विधि सम्मत खोजिरहेका छौँ विधान सम्मत खोजिरहेका छौँ युवाहरू तपाईँको पदाधिकारीहरू हुनुहुन्छ अब यो सबैमा तपाईँको डाक्टर शेखरको भूमिका चाहिँ के हुन्छ अब होइन मेरो भूमिका त समन्वयकारी भूमिका हुन्छ हाम्रो साथीहरूलाई पनि मिलाएर लग्नुपर्छ मलाई के लाग्यो उहाँहरूलाई के लाग्यो भने मिलाउँदै लिएर जाने हो कुरा तर कुनै पनि उसमा विधि सम्मत विधान सम्मत हिँड्नु भएन भने बरु चेन्ज गरौँ विधान मन परेन भने महाधिवेशनबाट चेन्ज गरौँ यहाँ त तपाईँको सामाजिक सञ्जालमा चेन्ज हुन थालेछ त्यो गलत हो अब तपाईँको वरियता चाहिँ 36औंबाट कतिमा आउँछ होइन मलाई दोस्रो तेस्रो मलाई 50 राखिदिए पनि चिन्ता छैन म यो वरियतामा विश्वासै नगर्ने मान्छे हो तपाईँ यसो भन्नुहुन्छ यही वरियताले डुबायो तपाईँलाई मलाई डुबाएको छैन सभापति उम्मेदवारमा नेतै कसैले नमान्ने 36औं नम्बरको कर्मचारीको पृष्ठभूमिबाट आएको अस्ति भर्खरबाट काङ्ग्रेस भएको भने जस्ता जे आरोप लगाएर कार्यकर्ताले होइन है नेताले कार्यकर्ताले सुन्नुहोस् न कार्यकर्ताले मान्यो भने पुगिहाल्यो नि मलाई किन चाहियो नेता अब त तपाईँ वरियतामा अगाडि आउने होला पर्दैन किन आउनु पर्यो मैले मान्ने साथीहरू नै अगाडि आउनुहुन्छ हुनुपर्छ म त्यसमा एकदम अडिक छु फेरि तपाईँको बुझाइ अब रामचन्द्र पौडेलले सक्रिय नेपाली कङ्ग्रेसको राजनीतिबाट चाहिँ अलिकति निष्क्रिय भएको हो भन्ने बुझ्नुभयो कि यही महाधिवेशनलाई मात्रै हो नत्र फेरि उहाँको रहन्छ निष्क्रिय त हुनुहुन्न होला सक्रिय भएर हिँड्नुहुन्छ उहाँ पौडेल पक्ष त्यसको नेता भनिरहेको बेला सारा पौडेल पक्षको लिगेसी तपाईँको काँधमा आयो अब उहाँ के गर्नु होला त
उहाँ होइन, सक्रिय भएरै हिँड्नुहुन्छ नि। उहाँ कसको नेता भन्ने? यहाँ त फेरि एउटा न एउटा गुट त चाहियो। त्यसरी नहेर्नुहोस् न, तपाईँहरू किन त्यस्तो सङ्कीर्ण उसबाट सोचिरहनु भएको छ? नसोच्नुहोस्। यो महाधिवेशन पछाडि चाहिँ तपाईँले देख्दा कङ्ग्रेसभित्र तपाईँले उठाइरहेको मुद्दा रूपान्तरण त्यसो भए आयो? सुरु भएन त? सुरु भयो। यो होइन, यसै हेर्नु, विचारको नेतृत्व मैले अहिले नामहरू जुन लिएँ र अहिले आउने सहमहामन्त्रीहरू, त्यसबाट सुरुवात भयो भएन त? त्यही तपाईँलाई नै सोध्दैछु म। सुरुवात भइसक्यो नि। अब उहाँहरूले पनि जो पदाधिकारी आउनुहुन्छ र हामी जस्ता जो रूपान्तरण गर्नुपर्छ भनेर अगाडि आएका छौँ र कार्यकर्ताहरू जसले हामीलाई भोट दिनुभएको छ, सबै मिलेर रूपान्तरणमा लाग्छौँ नि त। तपाईँले अर्ली क्वेसन हो भन्न पनि सक्नुहुन्छ र जवाफ नदिन पनि सक्नुहुन्छ। तर यही बिचमा 15औं महाधिवेशन आउँदासम्म चाहिँ जुन 14औं महाधिवेशनको सन्दर्भमा शेखर कोइरालाले एकपटक यसै पटक भन्ने चाहिँ नै नारा दिनुभएको थियो सभापतिको उम्मेदवारीको सन्दर्भमा, त्यो 14औं महाधिवेशनको लागि मात्रै हो कि सभापतिको उम्मेदवारी 15औं महाधिवेशनमा पनि जान्छ? मैले यसमा सोध्न खोजेको के हो भने सभापति एकपटक र यसै पटक भन्न खोज्नु भएको हो कि सभापतिको उम्मेदवारी चाहिँ यसपटक र एकैपटक भन्न खोज्नु भएको? होइन, यसपटक यसै पटक भने जुन छ नि, त्यसलाई मूर्त रूप दिन्छु म। त्यो भनेको अब तपाईँ अर्को महाधिवेशनमा सभापतिको उम्मेदवार हुन सक्ने अथवा नसक्ने सम्भावना अहिले केही भन्न सक्नुहुन्छ कि यो क्वेसन अर्ली हुन्छ? अहिले भन्नुपर्ने जरुरत पनि छैन। मैले जे भनेको छु, जे बोलिरहेको छु, त्यसलाई मैले स्टिक गरेर अगाडि। होइन, त्यो भनेको उम्मेदवारी नै एकपटक र यसै पटक हो। अब त्यसलाई जसरी तपाईँहरू सम्झिनुहोस् न। होइन, मैले बुझिनँ। तपाईँ बुझाउन म यसमा अहिले नजाउँ भन्नुभयो भने फेरि म नजान पनि सक्छु, किनभने तपाईँलाई रेस्पेक्ट गर्दै कि तपाईँ उम्मेदवार एकपटक यसै पटक हो या सभापति एकपटक यसै पटक हो? अहिले मैले जे बोलिरहेको छु त्यसैमा स्टिक गरेर म जान्छु र सुरुदेखि मेरो इन्टरभ्युजहरूमा जे भनिरहेको छु त्यसैलाई स्टिक गरेर। भनेको तपाईँ अब सभापतिको उम्मेदवार नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको लागि होइन? तपाईँले त्यसरी बुझ्नु भएको छ नि, ठिक छ। मैले अलिक कन्फ्युज भएर सोधेको। मैले ठिकै बुझेँ या बुझिनँ सर? अब कसरी बुझ्नुभयो? ठिक छ, तपाईँले बुझ्नुभएको। भोलि पर्यो भने देशको बागडोर सम्हाल्ने प्रधानमन्त्रीको रूपमा अथवा अरू राजनीतिक उसको रूपमा, तर नेपाली कङ्ग्रेसभित्र अब 15औं महाधिवेशनपछि 15औं महाधिवेशनमा मैले भनिरहेको छु त, युवाहरूको उसलाई पुस्ता आउँछ भनेर म त सुरुदेखि बोल्दैछु त। तपाईँहरू किन यसमा घचेड्न खोजिरहनु भएको छ? होइन, मैले घचेड्न भन्दाखेरि पनि स्पष्ट हुन मात्रै खोजेको, किनभने तपाईँका लाखौँ शुभेच्छुक जनता, नेता, कार्यकर्ता छन्। अब यहाँ त के हुन्छ भने, खैर धेरै राजनीतिक दलको कुरा नगरौँ, हाम्रो नेपालमा त विधानै चेन्ज गरिन्छ, पार्टीका विधान दफा चेन्ज गरेर हरेक नेताले आफू अनुकूल बनाउँछन्। शेखर कोइरालाले एकपटक यसै पटक भन्नुभएको थियो, त्यो 15औंमा के हुन्छ त भन्ने पनि प्रश्न भएकोले क्लियर भएँ म यो कुराहरूमा। भनेको तपाईँको अबको राजनीतिक यात्रा त्यसो भए अन्तिममा आएका छौँ, कसरी अगाडि बढ्दैछ, के गर्दै हुनुहुन्छ? होइन, काङ्ग्रेसको लागि के गर्दै हुनुहुन्छ, देशको लागि के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? होइन, यसमा त एउटा कुरा के छ भने काङ्ग्रेस एकदमै लथालिङ्ग तरिकाले अगाडि बढिरहेको छ। हामीले जुन कुरा गऱ्यौँ त्यसैको सेरोफेरोमै कुरा भएको जस्तो लाग्छ मलाई। त्यसलाई हामीहरूले ठिक ढङ्गमा हिँड्नु पर्यो, विधिसम्मत हिँड्नु पर्यो, विधानसम्मत हिँड्नु पर्यो, होइन? र म केही दिनपछि जिल्ला फेरि घुम्न थाल्छु, साथीभाइहरूको माझमा फेरि पुग्न थाल्छु। त्यो जरुरी छ। उनीहरूलाई धन्यवाद त मैले सामाजिक सञ्जाल मार्फत र तपाईँको हिजो धन्यवाद त दिएँ, तर त्यतिले पुग्दैन। म ठाउँमै पुगेर धन्यवाद दिनुपर्ने आवश्यकता मैले देखेको छु। र त्यो पुग्दाखेरि नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, अहिलेको अबको 14औं महाधिवेशन पछिको नेपाली कङ्ग्रेस भन्ने कुरा पनि हामीले बुझाउँदै जानुपर्ने हुन्छ, होइन? र पार्टीभित्र तपाईँको गैर जिम्मेवार तरिकाले हिँड्नुभयो उहाँहरू भने हामी खबरदारी गर्छौँ, सशक्त ढङ्गले गर्छौँ। जसरी गरिरहेका थियो त्यो होइन, स्वीकार्दैनौँ। त्यो बुझ्नुहोस् तपाईँहरू। मैले पटक तपाईँलाई भनिरहेको छु, पदाधिकारीहरूमा युवाहरू आएका छन्, पदाधिकारीहरूमा हाम्रा एकदम मन मिल्ने साथीहरू आउँदै हुनुहुन्छ।
उहाँहरूलाई पनि त चिन्ता छ नि नेपाली काङ्ग्रेस युवा हुनुहुन्छ चिन्ता त हुनु स्वाभाविक हो। दोस्रो कुरा देशको निम्ति देशमा अहिले भएका विकृति विसङ्गतिहरूको विरुद्ध भ्रष्टाचार विरुद्ध यी मुद्दाहरूलाई हामी उठाउँदै हिँड्छौँ। त कसैलाई चित्त बुझोस् कसैलाई चित्त नबुझोस् गलत कुराको हामीहरूले एक्सपोज गर्न जरुरी छ। अब हामीहरूले एक्सपोज गर्यो भने कसले गर्छ? हामीहरूले नै गर्ने हो, नेपाली काङ्ग्रेसले गर्ने हो। सभापतिजीले रोक्न खोज्नु होला तर युवा साथीहरूले रोक्नुहुन्न, म विश्वस्त छु। अब प्याराडाइम चेन्ज भएको छ, प्याराडाइम चेन्ज भएको छ। 13औं पछिको जस्तो अवस्था छैन, 14औं पछिको अवस्था सभापतिले यो बुझ्नु पर्यो। एउटा कुरा डाक्टर साहब के आएको छ भने अब पदाधिकारी तथा अरू चाहिँ सदस्यहरूमा यसरी मिक्स भएर तपाईहरूको पक्षका नि धेरै युवा साथीहरू आएसँगै प्रधानमन्त्रीको यही बीचमा यही कार्यकालमा पनि उहाँको राजीनामा मागिन्छ कि सरकार परिवर्तन हुन्छ कि भन्ने कुरा एउटा कुरा ढुक्क हुनु पर्यो। प्रधानमन्त्रीजी ढुक्क हुनु पर्यो, उहाँका साथीहरू ढुक्क हुनु पर्यो। यो गठबन्धन निर्वाचनसम्मको लागि हो। निर्वाचन भनेको आउँदो निर्वाचन संसदीय निर्वाचनसम्म त्यसमा भनेको शेरबहादुर देउवाकै नेतृत्वमा सरकार रहँदा निर्वाचन हुन्छ एकदम। होइन त? किन चिन्ता? शेरबहादुर देउवा चेन्ज हुनुहुन्न, उहाँ किन चिन्तित हुनुहुन्छ यो विषयमा? प्रधानमन्त्री पद छ रहने चिन्ता लाग्छ नि त। होइन, प्रधानमन्त्री पदले त हामीहरूको कमजोरी भयो नि त। आफ्नै जिल्लामा उहाँले पुलिस प्रशासन लगाइकन अधिवेशनै गडबड गरिदिनु भयो डडेलधुरामा, होइन? उहाँले भनेको भए जे भन्नुहुन्थ्यो सबै मानिहाल्थे नि कार्यकर्ता। भनेको आउँदो निर्वाचनसम्म शेरबहादुर देउवा नै प्रधानमन्त्री हो र चुनावमा जानुभन्दा अगाडिसम्म यो 5 दलीय गठबन्धन जुन छ यो गठबन्धन रहिरहन्छ। अझ सुदृढ गर्छौँ हामी, अझ सुदृढ र मजबुत हुन्छ, होइन? त्यो कुरा स्पष्ट भयो, स्पष्ट हुन्छ। अब एउटा कुरा नि तपाईँले पार्टीको लागि त तपाईँले एउटा अडान आफ्नो राख्नुभयो कि अघि नै भनिसक्नुभयो अब 15औं महाधिवेशनपछि युवाहरूको नेतृत्वमा नेपाली काङ्ग्रेस भनेर आफू सभापतिमा नउठ्ने तपाईँले स्पष्ट सङ्केत गर्नुभयो। यद्यपि त्यति बेला के हुन्छ बाँकी हेर्नै छ। तर यदि जनताले पत्याएको हकमा, कार्यकर्ताले पत्याएको हकमा र पार्टीले आवश्यकता ठानेको हकमा सरकारको नेतृत्व लिन सक्ने क्षमता चाहिँ अहिले त भन्ने केही छ? निर्वाचनपछि काङ्ग्रेस 1 नम्बर पार्टी बन्यो भने होइन, निर्वाचनपछि पार्लियामेन्ट्री पार्टीमा कतिको स्ट्रेन्थ हुन्छ, के हुन्छ, पार्लियामेन्ट्री पार्टीभित्र पनि जोड घटाउ लेनदेन तलमाथि अङ्कगणित सबै हुन्छ नि। तर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था आयो र पार्टीले आवश्यकता देख्यो र जनताले शेखर कोइराला भने त्यो भनेको अवस्थामा म ब्याक हट्दिनँ भन्ने हो कि या होइन? त्यो भयो भने त किन ब्याक हट्ने, होइन? तर त्यो कस्तो अवस्था आउँछ अहिले नै भन्न सक्दैन। होइन, तपाईँले स्पष्ट भन्नु नि पार्टीको हकमा 15औं महाधिवेशनपछि युवा पुस्ता मेरो यो एक पटक र यसै पटक तपाईँ स्पष्ट हुनुभयो। तर प्रधानमन्त्री बन्ने हकमा चाहिँ यदि जनताले मत दिएको आधारमा, मैले कन्डिसन भने डाक्टर साहब, जनताले काङ्ग्रेसलाई मत दिएको अवस्थामा र पार्टीले आवश्यकता ठानेको हकमा चाहिँ डाक्टर शेखर कोइराला त्यो जिम्मेवारी लिन सक्षम हुनुहुन्छ, होइन? नेपाली काङ्ग्रेसले तयार हुनु र सक्षम हुनु फरक कुरा हो, होइन? म सक्षम छु भन्ने कुरा त शङ्का नगर्नुहोस्, शङ्कै नगर्नुहोस् तपाईँहरू। देश चलाउन सक्ने भिजन छ तपाईँसँग, त्यो क्षमता छ। त्यो छैन भन्ने पार्टीको रूपान्तरणको त कुरा गर्नुभयो, यहाँ त देशको रूपान्तरण गर्नुपर्ने छ के डाक्टर? त्यसैले त भनेको सक्षम छु भनेर भन्दैछु। पार्टी मलाई त के भने नेपाली जनताले यो असल मान्छे रहेछ, यो भनेको काम गर्दो रहेछ, अडिग रहेछ, धेरै गलत कुराहरू गर्दैन भनेर मलाई चिनुन्, त्यति हो मैले खोजेको त। तपाईँले पार्टीभित्रको रूपान्तरणको जे कुरा गर्नुभएको छ त्यसमा तपाईँहरू सफल हुनुहोस्। नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा जेठो राजनीतिक दल, प्रजातान्त्रिक राजनीतिक दल, यसभित्र शुद्धिकरण डेफिनेटली जरुरी छ। यसको साथसाथमा तपाईँहरूले लिने कदमले मुलुकको भाग्य र भविष्य पनि निर्धारण गर्छ। नेपाली जनताले काङ्ग्रेसबाट पनि यो कुरामा धेरै अपेक्षा गरेका छन्। अब महाधिवेशन सम्पन्न गर्नुभयो, अब नेपाली काङ्ग्रेसको आगामी दिनहरू कसरी अगाडि बढ्छन् जनताले नजिकबाट हेर्नेछन्। समय दिनुभयो डाक्टर साहब, धेरै धेरै धन्यवाद। हस् त, थ्याङ्क यू।